मा काटे र फूल लाउला केसरी खाउला बेसरी लगाउनस रंको बुंको जाकरे खालता में टापरे कर कहार आइन अर्को गर्नु आज तपाईको यो भन्दा अर्को कपडा छैन कि भन्ने जस्तो कमेन्ट आउँछ हैन छ छात्र लगान्न मैले किन चाहिँ त लगाएर बाहिर हिँड्न पनि जाने मैलिन्छ त्यही भएर लुकाएर राख्छु बाहिर हिँड्दाखेरि त्यो कपडा चाहिँ कहिले लगाउनु अब त्यो कपडा चाहिँ नि जहिले चाहिँ नि वहाँ नेपाल बन्द हुन्छ त्यही दिन लगाउँछु मान्छे नै हिँड्ने बेला त्यो मान्छेले देख्न लागेकै छैन त्यो कपडा मान्छेले हेरे पनि हेर्दा हेर्दै मैलाइदिन्छन् त्यही भएर सुनसान भए बेला लगाएर हिँड्छु तपाईँ त जे बोल्यो त्यही भाइरल हुँदो रहेछ होइन ए अब जे भाइरल भन्दा पनि अब भाइरल मान्छेको त जे बोल्यो नि भाइरल हो कि भाइरल हो त्यसले हक्दायो नि भाइरल हो मुद्दा नि भाइरल हो सबै हो गुन गु तन्द्राक तुन्द्रुक गुन्द्रुक हो कि नै हो गु तन्द्राक तुन्द्रुक गुन्द्रुक भन्नुहोस् त गु तन्द्रुक तुन्द्रुक फुलको थुङ्गा बाहेर गयो गङ्गाको पानीमा फुलको थुङ्गा बगेर गयो गङ्गाको को थुङ्गा गई गयो खोलामा यो गीत गाउनुहोस् के हे रिङ्के बुङको राकोलाई चुङ्के बुङको चुले सिले तापले जुङमा ताकेर काले बुङमा काटेर फुल लाउला केसरी खाउला बेसरी भन्नुहोस् त काले बुङको लङ्का ओ काले बुङको लुङ्कोमा खाने होइन होइन के ल फेरि ध्यान दिएर सुन्नुलाई ठिक छ हे रिङ्के बुङको राकोलाई ताप्ले जुङमा ताकेर काले बुङमा काटेर फुल लाउला केसरी खाउला बेसरी लगाउनुहोस् रङ्को बुङको जाकरे खालता में टापरे अरो कहाँ आइन अर्को गर्नु कस्तो लाग्छ तपाईँलाई यहाँ मेनिका बेन्द्रे जस्तै लाग्नु भएको छ के त बेन्द्रे भने मेनिका बेन्द्रे जस्तै हिरोनी के तपाईँलाई हिरोनी बनाइदिइसकेँ म चलाउनलाई तपाईँले स्कुटी चलाउनुहुन्छ होइन हजुर बाइक चलाउनु सजिलो कि स्कुटी चलाउनु सजिलो सबभन्दा सजिलो त स्कुटी हो केरा स्कुटी अनि प्लेन चलाउनु सजिलो कि ट्र्याक्टर सबभन्दा सजिलो त प्लेन हो कसरी सजिलो ट्र्याक्टर छ चाहिने यताउता घुमाउनु पर्छ प्लेन त आफै भाग्छ उहाँलाई के भन्नुहुन्छ मेनिका बेन्द्रे के हो यो भने नेपालीमा चाहिने त मुलाले पखालेर हुन्छ नि गोरो हो त्यही अब यतो सेतो हुनुहुन्छ मुला जस्तै तरकारी चाहिँ तपाईँलाई के ठिक लाग्छ अब बिहान पख त चाहिने सिन्की र आलु मनपर्छ अब साँझा परे पनि आलु र सिन्की मनपर्छ 20-30 करोड भेटाउनु भयो के 20-30 करोड पिण्डै खान्छु किन अब 50 करोड भेटायो भने मान्छे कहाँ बाँच्छन् त गइहाल्छु अब कुन गीत गाउनु छ भने म त मरिगे डल्लो परिगे मेरो कोछार घुमै पछार मैं मर गया डल्लो पर गया मर गया घुमे पछाड्यो राम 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 गए बनैमा मिर्ग झर्यो स्याउली बनैमा यसलाई हिन्दीमा गाउनु
राम राम मिर गए बनमा गया, बनमा गया वहीं पे मर गया। बहिनीलाई सोध्न चाहन्छु, बिहा गरेर लभ गर्नु ठिक कि लभ गरेर बिहा गर्नु ठिक? अब मैले बिहा गरेर लभ गरेकै छैन त, कुन ठिक? मैले त मैले केही पनि थाहा पाएन कि, मैले पहिले पनि लभ गर्न पाइनँ कि, लभ गर्न चान्स पाइनँ कि, अनि अहिले पनि चान्स पाइनँ। त्यो पाँच मिनटको लभ कस्तो थियो? एकदम रोमान्टिक। डेटिङ कता कता जानुभयो त पाँच मिनटमा? त्यो म त डेटिङ सेटिङ गइनँ, म भने त्यही पाँच मिनटमा ट्याकन टुकन एकछिन यस्तै टाढा टाढा बस्यौँ, अनि त्यसपछि अब त्यहाँले पहिला जाम पनि भन्नु भएन, म पहिला जान्छु पनि मैले भन्न, अनि त्यसपछि त्यत्तिकै पठाइ लगिएको न्युमा त्यहाँबाट गइएको। घरबाट के भनेर आउनुभयो त पहिला जाँदा? साथीकोमा किताब छोडेको छु लिएर आउँछु भनेर। कपडाको त्यो पोको कसरी बाहिर निकाल्नु? पोको होइन, मेरो यस्तै कुर्ता थियो, म पहिलेदेखि नै कुर्ता सुरुवाल लगाउँछु होइन, अनि त्यसपछि यहाँ यत्रो भङ परेको थियो कि, त्यो सोलरको पानी तेजाब हुन्छ नि हो, त्यसले भङ पारेको थियो कि यत्रो कुर्ता, अनि त्यही कुर्तासित आएँ, भनेपछि घोराइ आएर किनिदिनु भयो। लाज लागेन जाँदाखेरि? मलाई केही लागेन, अलिअलि त लाग्नु पर्ने। तपाईँको त एरेन्ज म्यारिज, केही दुःख भएन? बाबाआमाले गर्दे? बाबाआमाले गर्दे, ठ्याक्कै ल्याइहाले। कहाँ, इन्डिया गर्नुभयो कि नेपालमा बिहा तपाईँ? मेरो त पहिल्यै भाव, तर इन्डियामा भाव। ससुराली कहाँ हो तपाईँको? इन्डियातिर। इन्डिया नै हो, भगाएर नेपाल ल्याउनु भयो? भगाएर नै गाडीबाट लिएर आएको। अनि बहिनीलाई सोध्न चाहन्छु, भागेर कहाँ जानुभयो तपाईँ? हामी घोराई। घोराई डेरामा बस्नुभयो कि? दिदीको घर थियो, दिदीको घरमा। अनि दिदीको घरमा गएको त दिदीले त ए मेरो छोरा जत्रीको बुहारी लिएर आएको छ, हेर त मेरो छोराको चप्पल ठिक्कै हुन्छ भन्नु भन्नुहुन्थ्यो। कति वर्ष हुनुहुन्थ्यो बिहा गर्दा? म 14 वर्ष। बाल विवाहको मुद्दा लागेन? मुद्दा हाल्दैनन् कि, र अहिले हाल्दैन लाग्दैन। विवाह दर्ता गर्नुभएको छ कि नै? पहिला बिहा गर्न बित्तिकै गराउने भनेको भएन, अब अस्ति बनाएर आएको छु। थोरै अब रमाइलो गेमतिर जाउँ, 87, 88, 79 कुन ठुलो? एकदम छिटो। 87, 88, 79 ठुलो। 88 ठुलो, 79 ठुलो, 88 ठुलो, किनभने दुइटा 8 हुन्छ नि टोटेमा हो, अनि त्यसमा एउटा 9 हुन्छ नि, हुन्न त्यो डबल जोडा जोडा भएको। अब राजा रानी ठुलो कि राजा र खाजा ठुलो? ठिक ठिक, 88 ठुलो नि, 88 ठुलो। राजा ठिक कि राष्ट्रपति ठिक? राष्ट्रपति ठिक। अहिलेको राष्ट्रपति को हुनुहुन्छ? अहिलेको यहाँ अहिलेको राष्ट्रपति यहीँ हो के र बाँकीहरू त थाहा भएन, उहाँ त गृहमन्त्री हो। राष्ट्रपति थाहा छैन, प्रधानमन्त्री को हुनुहुन्छ? प्रधानमन्त्री प्रचण्ड। भेट भएको छ कि नै प्रचण्ड भएको छ? अनि गृहमन्त्री को हुनुहुन्छ? भेट त भएको छ कि, तर टिभीमा भएको छ, रियल भएको छैन। ओहो, यदि प्रचण्डसँग भेट भयो भने के भन्नुहुन्छ सुरुमा? भेट भयो भने अब नमस्कार गर्ने हो के र, त्यसपछि अब कुराकानी गर्ने हो, सर नमस्कार के छ हाल खबर भनेर कुराकानी गर्ने हो। त्यसपछि? अब त्यसपछि चाहिने अब धेरै बेर अड्डिनन् के र म हुने, मलाई थाहा छ, त्यसपछि कुरै गर्न मिल्दैन, उनीहरूको त गाड हुन्छ के, तपाईँसँग यसरी सजिलै कहाँ भेट्न पाउनु?